नमस्कार हजुर, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। हामीले आज बजारमा 8.90 अङ्कको वृद्धि भएको देख्न सकिन्छ। हिजोको कारोबार दिनमा हामीले हेर्छौँ भनेदेखि चाहिँ मार्केट थोरै गिरावट भएको थियो र त्यसको अघिल्लो कारोबार दिन अर्थात् अघिल्लो साताको अन्तिम कारोबार दिनमा चाहिँ हामीले हेर्छौँ भने 1.93 अङ्कको गिरावट रहेको छ र समग्रमा हामीले हिजोको दिनमा बजारमा केही सामान्य अङ्कको गिरावट भए तापनि आज हामीले बजार चाहिँ पोजिटिभ भएको देख्न सक्छौँ। लगभग हामीले अन्तिम समयमा चाहिँ मार्केटमा केही गिरावट त भयो तर अन्तिम समयतिर चाहिँ मार्केटमा केही सेलिङ प्रेसर त देखियो तर हामीले दिनभरि जस्तो चाहिँ मार्केट चाहिँ पोजिटिभमै रहेर कारोबार भएको बजार चाहिँ ग्रिन नै भएर ट्रेड भइरहेको चाहिँ देख्न सक्थ्यौँ र हामीले हिजोको मार्केट र आजको मार्केटमा खासै त्यस्तो धेरै ठुलो फरक त पाएका छैनौँ। तर एउटा फरक चाहिँ के रहेको छ भने हिजोको दिनमा मार्केट नेगेटिभ रहेको थियो तर आज चाहिँ पोजिटिभ नै रहेर क्लोज भएको छ र क्यान्डल हेर्छौँ भनेदेखि चाहिँ हामीले हिजो जसरी प्रि ओपन सेसनमा केही अङ्कको वृद्धि गराइएको थियो आज पनि त्यो वृद्धि चाहिँ कायम नै रहेको छ। बजार प्रि ओपन सेसनमा चाहिँ हामीले हिजो क्लोज भएको बिन्दु लगभग 2073 बिन्दुमा देख्थ्यौँ तर आज प्रि ओपन सेसनमा चाहिँ हामीले 2099 चाहिँ सरी 88 चाहिँ ओपन भएको देख्न सक्छौँ। भनेपछि प्रि ओपन सेसनमा नै मार्केट चाहिँ यो 10-15 अङ्कले चाहिँ बढेर ओपन भइरहेको छ अनि यसले गर्दा चाहिँ लगानीकर्ताहरूले के सोचिरहेका छन् अथवा बजारमा के खाले कुरा आइरहेको छ भने के खेलाडीहरूले अथवा मार्केट मेकरहरूले चाहिँ साँच्चीकै बजार बढाउन खोजिरहेका छन् त भन्ने तरिकाले चाहिँ धेरै प्रश्नहरू आइरहेका छन्। त्यसको बारेमा पनि हामीले डिटेलमा चर्चा चाहिँ गर्ने गर्दछौँ अनि हामीले पछिल्लो समय चाहिँ मार्केट हेर्ने हो भने यो लगभग 8 क्यान्डल चाहिँ एउटै क्यान्डलको वरिपरि नै रहेर बनिरहेको छ कि तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ लगभग यो हाम्रो 30 मेको क्यान्डल रहेको थियो त्यही 30 मेको क्यान्डलमै 8 क्यान्डलहरू चाहिँ त्यही रेन्जमा नै बसिरहेका छन्। अब यस्तो प्रकृतिको चाहिँ बनिसकेपछि यो प्याटर्न बनिसकेपछि मार्केटमा चाहिँ पहिला के हुने गरेको थियो अब आगामी दिनमा चाहिँ के होला होइन यसलाई चाहिँ हामीले पोजिटिभ लिने कि नेगेटिभ लिने कि कसरी अगाडि बढ्ने ट्रेडको लागि चाहिँ के गर्ने होइन आज हाइड्रो पावर सेक्टर बढेको छ हाइड्रो पावर अझै कति माथिसम्म चढ्ला त्यो डिटेलमा चाहिँ तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। र अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के भने हामीले चाहिँ आज केपिसिएल र एनआरएनमा चाहिँ खेलाडीहरूले एउटा चलखेल गरेको देखिरहेका छौँ। त्यो चलखेल के हो त्यसबाट हामी कसरी बच्ने कस्ता स्टकमा चाहिँ बच्ने अथवा तिनीहरूले गरेको चलखेलमा चाहिँ हामी कस्ता स्टकमा चाहिँ इन्ट्री गर्ने कस्तामा एक्जिट गर्ने त्यो डिटेलमा चाहिँ तपाईँहरूलाई म आजको यो भिडियोमा बुझाउनेछु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी सरस्वती आजको मार्केटको बारेमा केही सामान्य अपडेट लिउँ है त। अब प्रि ओपन सेसनमा त हामीले हिजोको दिनमा पनि बढेको देखेका थियौँ आज पनि ठुलै अङ्कको वृद्धि भएको थियो त्यसपछि केही मार्केट चाहिँ तल झऱ्यो होइन ग्याप अप त थिएन किनकि हिजोको हामीले क्यान्डल हेर्छौँ भने पनि माथि नै ओपन भएको थियो तर मार्केट चाहिँ त्यसपछि केही गिरावट भएर 71 रेन्जसम्म झऱ्यो अनि त्यस पछाडि हामीले चाहिँ लगभग मार्केट चाहिँ 1:18 जाने बेलासम्म लगभग सुरुवाती 2 घन्टा चाहिँ मार्केट हामीले यो रेन्जबाट बढेको नै देख्न सक्थ्यौँ तर अन्तिमको 2 घन्टामा फेरि पनि मार्केटमा चाहिँ के भयो त गिरावट नै भएको थियो तर अन्तिम समयको क्यान्डल हामीले चाहिँ अलिकति पोजिटिभ पायौँ होइन तथापि मार्केट चाहिँ 75 रेन्जसम्म झरेको पनि थियो तर मार्केट चाहिँ हामीले नेगेटिभ पाएनौँ पोजिटिभ नै रहेर चाहिँ बन्द भएको कति त आज 0.42% र 8.90 अङ्कको चाहिँ वृद्धि भएको हामीले देख्न सक्छौँ र योसँगै मार्केट 2082.09 रेन्जमा पुगेर चाहिँ आज क्लोज भएको छ। विक बुलिस सेन्टिमेन्ट चाहिँ आजको हामीले मार्केटमा देख्छौँ भने टर्नओभर आज हामीले बढेको देख्न सक्छौँ कि एउटा कुरा के भएको छ भने मार्केट यही रेन्जमा साइडवेज भएर बसेको छ तर भोल्युम तपाईँले हेर्नुहुन्छ भने भोल्युम चाहिँ बिस्तारै राइजिङ छ कि होइन यहाँ हल्का बढेको थियो होइन यहाँ अझै बढ्यो र आज झन् धेरै भएको छ होइन अनि यस्तो मार्केटमा चाहिँ हामीले कस्तो किसिमको चाहिँ सम्भावना देख्छौँ त्यो चाहिँ टेक्निकली हामीले केही बेरमा चर्चा गर्नेछौँ र
आज 176 स्टक पोजिटिभ छन्, 9 स्टक चाहिँ न्यूट्रल छन् भने नेगेटिभ स्टक चाहिँ 61 वटा देखिएका छन्। आज हाइड्रो पावर सेक्टरले चाहिँ मार्केटलाई राम्रोसँग लीड गरेको छ। टीबीसीएल, केबीएसएच, पीपीएल, एमएचसीएल, एसएमएच, एसपीसी, जीओएफएल, एसएमएचएल, टीपीसी र जीबीएल लगायतका स्टकको चाहिँ हामीले प्राइस अप भएको देख्न सक्छौँ। जेएफएल, बीएचपीएल, बीजीडब्ल्यूटी, बीएनएचसी, बीएचडीसी, एनडब्ल्यूसीएल, एसटीसी, यूएसएलबी, सिटी र भीएलयूसीएल लगायतका कम्पनीको हामीले आज सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सक्छौँ भने टप टर्नओभरमा एनआरएन एउटै कम्पनीको 41 करोडभन्दा बढीको कारोबार भएको छ। अनि त्यसै गरी यमियन, जेएफएल, सिएचडिसी, युएमआरएच, एचएलबिएसएल, एनएसडिएल, एसएमएचएल, जिबिएल र जिआइएलबी लगायतका कम्पनीको हामीले सर्वाधिक रकमको सेयर कारोबार भएको देख्न सकिन्छ। अब ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरमा हामीले ओसिलेटर्समा चाहिँ त्यस्तो स्ट्रङ बाई नदेखे तापनि ट्रेन्ड फलोइङमा चाहिँ स्ट्रङ बाई अझै पनि भ्यालिड नै भएर बसेको छ र समरीमा चाहिँ हामीले स्ट्रङ बाईतिर नै देख्न सक्छौँ। र त्यसमध्ये अब ट्रेन्ड फलोइङ इन्डिकेटरमा लगभग धेरैमा पोजिटिभ रहेको छ भने हामीले ओसिलेटर्स इन्डिकेटरहरूमा चाहिँ केहीमा न्युट्रल र केहीमा चाहिँ बाई तथा केही इन्डिकेटरमा चाहिँ सेल नै अर्थात् मिश्रित प्रकृतिको चाहिँ पाउन सकिन्छ। र त्यसै गरी हामीले चाहिँ अब सेक्टर वाइज आज हेर्ने हो भने हाइड्रो पावर सेक्टर धेरै पछाडि राम्रो प्रतिशतको आधारमा वृद्धि भएको छ। नन लाइफ पनि ठिक ठिकै नै बढ्न खोजेको हो। फाइनेन्स पनि पोजिटिभ रह्यो, माइक्रो फाइनेन्स पनि सामान्य बढ्यो र त्यसबाहेक डेभलपमेन्ट र हामीले चाहिँ इन्भेस्टमेन्ट अनि म्यानुफ्याक्चर चाहिँ ग्रिन मात्रै भएको देख्न सक्छौँ भने ब्याङ्किङ, अदर्स, लाइफ, होटल, ट्रेडिङ र म्युचुअलमा चाहिँ ठुलो गिरावट रहेको छ आज। टेक्निकल्ली हामीले चाहिँ हेर्छौँ भनेदेखि चाहिँ अब यो एसएमसी अनुसार मैले तपाईँहरूलाई बारम्बार बुझाइरहेको छु, यसको बारेमा हामीले आजको यो भिडियोमा चर्चा गर्ने छैनौँ। र अब सपोर्ट रेजिस्टेन्सको बारेमा पनि हामीले हिजो अस्ति नै हेरिसकेका छौँ, सो धेरै कुरा हेर्नु पर्दैन। त्यही पनि 2100 हाम्रो चाहिँ पहिलो रेजिस्टेन्स हो होइन, अनि सपोर्ट भनेको चाहिँ 2065 को रेन्ज हो। अब यो बिचमा चाहिँ मार्केट साइडवेज भएर 8-10 क्यान्डल चाहिँ बनिसकेको छ है त। यत्रो लामो समयसम्म चाहिँ हामीले यसरी मार्केटमा एउटै रेन्जमा होइन त्यो करिब करिब 35 अङ्कको चाहिँ बिचमा कमै नै ट्रेड भएको देख्ने गर्दछौँ कि होइन, एउटै उसमा चाहिँ फ्ल्याट भएर। अब यो भनेको चाहिँ साइडवेज मार्केट, यस्तो मार्केट भइसकेपछि हामीले विगतमा के भएको थियो भनेर पनि एकचोटि सरसर्ती हेर्ने प्रयास गरौँ है त। अघिल्लो पटक पनि हामीले चाहिँ लगभग बुल सुरु हुनुभन्दा अगावै यस्तो किसिमको प्याटर्नहरू चाहिँ देख्ने गरेका थियौँ होइन, जस्तो कि हामीले चाहिँ यो रेन्जमा हेरौँ है त। यो रेन्जमा हेर्ने हो भनेदेखि चाहिँ लगभग एउटा चाहिँ पोजिटिभ क्यान्डल त आयो यहाँ होइन, त्यस पछाडि हेर्ने हो भनेदेखि चाहिँ लगभग हामीले चाहिँ 8-9 क्यान्डल चाहिँ एउटै रेन्जमा होइन, करिब 1160-76 लगभग 15-17 अङ्कको ग्यापमा चाहिँ हामीले क्यान्डलहरू चाहिँ यसरी फर्मेसन भएको चाहिँ देख्न सक्थ्यौँ होइन। त्योभन्दा पहिला पनि लगभग सिचुएसन उस्तै नै थियो। त्यति बेला हामीले चाहिँ इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि चाहिँ त्यति बेला म्याग्डीमा चाहिँ अलिकति पोजिटिभ नै रहेको थियो, तर हाम्रो चाहिँ अहिले के भएको छ भने अलिकति नेगेटिभ चाहिँ रहेको छ है त। त्यो एउटा चाहिँ फरक हो, नत्र अन्य इन्डिकेटरहरूले चाहिँ त्यस्तो नेगेटिभ चाहिँ त्यति बेला पनि बताएका चाहिँ थिएनन्, र अहिले पनि हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो साह्रै नेगेटिभ छैन। बोलिन्जर ब्यान्डमा चाहिँ ठ्याक्क त्यति बेला पनि हामीले चाहिँ मिड ब्यान्डमा टच गरेर त्यसपछि चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ मार्केटमा तेजी आएको देख्न सक्थ्यौँ होइन। अहिलेको मार्केटमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसडीले हल्का हामीलाई चाहिँ साथ नदिए तापनि बोलिन्जर ब्यान्डमा हामी हेर्छौँ भने ठ्याक्क अहिले चाहिँ टच गरेर बसेको छ, भनेपछि आगामी कारोबार दिनहरूमा चाहिँ यो बढेर माथि जान सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ। अब यस्तो किसिमको चाहिँ प्याटर्न बनिसकेपछि विगतमा हामीले बढेको देखेका छौँ, तर विगतमा बढ्यो भनेर यसपटक पनि मार्केट चाहिँ बढ्छ, ग्यारेन्टी बढ्छ भन्ने चाहिँ हुँदैन है त। यो भनेको चाहिँ साइडवेज मार्केट हो होइन, साइडवेज मार्केट हो। यस्तो तरिकाले चाहिँ हामीले क्यान्डलहरू फर्मेसन भइसकेपछि जस्तो कि यस्तो तरिकाले चाहिँ एउटै रेन्जमा मार्केट यसरी बसिरहेको छ, भोल्युम चाहिँ एभरेजभन्दा राम्रो आइरहेको छ, बढिरहेको छ होइन, र यस्तो प्रकृतिको मार्केटमा चाहिँ यदि माथितिर गयो यो 2100 रेन्जलाई चाहिँ मार्केटले ब्रेकआउट दिएर माथितिर गयो भनेदेखि चाहिँ मार्केट एकदमै तेजीका साथमा यसरी नै माथितिर चाहिँ बढिरहन्छ। हामीले अघि हेरेका थियौँ नि त्यसरी नै मार्केट चाहिँ माथितिर जाने हुन्छ। अनि यदि यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्न सकेन, हाम्रो चाहिँ 2060-65 रेन्जलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर लाग्यो भनेदेखि चाहिँ एकदमै त्यो मार्केटमा चाहिँ एकदमै क्र्यास आए जसरी नै तलतिर चाहिँ घट्ने सम्भावना चाहिँ प्रबल हुन्छ कि। त्यस कारणले गर्दा हामी यो
सबै तरिकाको लागि चाहिँ रेडी भएर बस्नु पर्छ। आजको दिनमा पनि हामीले त्यो डिसिजन पाएनौ भनेपछि भोलिको दिनमा पनि हामीले चाहिँ त्यो डिसिजन पाउन सक्ने सम्भावना चाहिँ बढिरहेको छ, किनकि 8-9 कारोबार दिनमा हामीले विगतमा पनि लगभग ब्रेकआउट दिएको देखेका थियौँ र अब लगभग 8-9 क्यान्डल चाहिँ बनिसकेको अवस्था छ भनेपछि लगभग यो तेर्सो मुख चाहिँ जति पनि साइडवेज बसेको थियो त्यो अन्तिम चरणमा छ के। अब यहाँबाट चाहिँ यो बाँध चाहिँ फुट्नेवाला छ, कि त माथितिर फुट्छ त्यस्तो अवस्थामा चाहिँ हामी ट्रेडको लागि एग्रेसिभ भएर इन्ट्री गर्न पनि सकिने भयो, किनकि त्यसपछि मार्केट चाहिँ एकदमै राम्रोसँग माथितिर जानेवाला छ। यदि होइन तलतिर ब्रेकडाउन भयो भनेदेखि चाहिँ त्यो अवस्थामा आफ्नो नयाँ इन्ट्रीलाई चाहिँ रोकेर केही समयको लागि चाहिँ वेट एन्ड वाच नै गर्न सकिन्छ। अब तपाईँहरूले चाहिँ के अरे सर्ट टर्मको लागि ट्रेड लिनुभएको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा केही सजग हुन सक्नुहुन्छ, केही स्टकमा चाहिँ पार्सियल्ली तपाईँले प्रफिट बुक चाहिँ त्यस्तो अवस्थामा गर्न सक्नुहुन्छ। होइन भने मार्केट घट्दो क्रममा पनि केही सेक्टरको पर्फर्मेन्स राम्रो रहेको छ, केही स्टकको पर्फर्मेन्स राम्रो रहेको छ, त्यस कारणले गर्दा तपाईँसँग कुन कुन कम्पनीको सेयर छ भन्ने कुराले चाहिँ फरक पार्ने गरेको छ है त। र अब यो भनेको चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ सम्भावना माथितिर जाने चाहिँ प्रबल चाहिँ देखिएको छ, तर यसै भन्न सकिन्न किनकि साइडवेज मार्केट हो, बजारमा जे पनि हुनसक्छ। र बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि चाहिँ स्टिल अहिलेसम्म हामी पोजिटिभ नै हुन सकिन्छ, यहाँबाट मिनिमम पनि माथितिर गयो भने हामीले 2150 चाहिँ सहजै पुग्न सक्ने देख्न सक्छौँ होइन। अब त्यस पछाडि चाहिँ अप्पर ब्यान्ड पनि ब्रेकआउट भयो भनेदेखि चाहिँ हामीले अझै माथि 2200-2500 चाहिँ त्यसपछि चाहिँ बल्ल सोच्ने हो है त। तत्कालको लागि हामीले 2150 नै हेर्नुपर्ने हुन्छ र यदि घटेर तल आयो भने लोअर ब्यान्डसम्म चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। आरएसआई हेर्छौँ भनेदेखि चाहिँ आरएसआई लगभग अहिले 57 रहेको छ। आरएसआई 57 त्यस्तो नराम्रो एरिया पक्कै पनि होइन, एकदमै राम्रै नै रेन्जमा रहेको छ। र म्याकडी हेर्छौँ भने म्याकडीमा चाहिँ बियरिस क्रसओभर रहेको छ र अब यो बियरिस क्रसओभर आइसकेपछि मार्केट चाहिँ बढ्दै बढ्दैन, मार्केट चाहिँ घट्ने नै हो भन्ने पनि हुँदैन, त्यस कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा हामीले म्याकडीलाई छोडेर अन्य केही इन्डिकेटरहरूलाई हेर्छौँ भने चाहिँ पोजिटिभ नै रहन सकिने ठाउँहरू चाहिँ देखिएका छन्। जस्तो कि सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भने पनि सुपर ट्रेन्डमा पनि स्टिल अहिलेसम्म चाहिँ हामीले पोजिटिभ नै देख्न सक्छौँ। सुपर ट्रेन्डमा चाहिँ अब यो बेसलाइनभन्दा तल नआएसम्म यसमा चाहिँ सेल आउनेवाला छैन। अब यो सुपर ट्रेन्डलाई चाहिँ मार्केटको ट्रेन्ड पोजिटिभ भएको बेलामा त एकदमै राम्रोसँग काम गर्ने गर्दछ, तर यदि साइडवेज मार्केट हो भनेदेखि चाहिँ तपाईँले सुपर ट्रेन्ड हेरेर ट्रेड लिनुहुन्छ भनेदेखि चाहिँ 50-50 हुन्छ है त। यसरी साइडवेज मार्केटमा चाहिँ 50-50 हुन्छ, तर बुलिस मार्केटमा चाहिँ सुपर ट्रेन्डले एकदमै राम्रोसँग चाहिँ काम गरिरहेको हुन्छ। सो अब सुपर ट्रेन्डबाट हामीले नेप्सेलाई हेर्छौँ भने पनि अहिलेसम्म चाहिँ नेप्से हामीले पोजिटिभ नै रहेको देख्न सक्छौँ र अब यो सुपर ट्रेन्ड अनुसार चाहिँ हामीले स्टप लस गर्ने रेन्जमा चाहिँ अहिले मार्केट चाहिँ छैन है त। र त्यस पछाडि हाइड्रो पावरको सेक्टरको बारेमा चाहिँ हामीले केही कुराहरू चाहिँ हेरौँ है त। हाइड्रो पावरले आज मार्केटलाई चाहिँ लिड गर्यो, मार्केटलाई चाहिँ घट्न दिएन, केही भए पनि पोजिटिभ बनायो। हाइड्रो पावरमा चाहिँ हामीले म्याकडीमा हुक देख्न सक्छौँ अनि त्यस पछाडि आरएसआई 67 रहेको छ, भोल्युम पनि एकदमै राइजिङ रहेको छ। आज लगभग 5 अर्बको भोल्युममा 2 अर्ब 28 को भोल्युम त हामीले हाइड्रो पावरको देख्न सक्छौँ। विगतमा हामीले चाहिँ लगभग हाइड्रो पावरको इन्डेक्स कतिमा छँदा 2700 छँदाखेरि देखेको भोल्युम त अहिले हामीले 2500 देखेका छौँ भनेपछि यो समग्रमा आगामी दिनहरूमा चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ अझै पनि माथितिर चढ्न सक्छ भन्ने चाहिँ एउटा सङ्केत हो है त। सो तपाईँले हाइड्रो पावरमा ट्रेड लिनुभएको छ भने अहिलेको अवस्थामा चाहिँ स्ट्रङ होल्डमै बस्न सक्नुहुन्छ तपाईँहरू। र हाइड्रो पावरको हामीले एमसिड हेर्छौँ भने पनि एकदमै पोजिटिभ रहेको छ, यस्तो किसिमको फर्मेसन भइसकेपछि एकदमै उछाल आउने गर्दछ, हामीले विगतमा पनि त्यो कुरा देखिरहेका छौँ होइन। त्यस कारणले गर्दा हाइड्रो पावरको सेक्टर चाहिँ ट्रेडको लागि अहिले राम्रै नै देखिएको छ। तपाईँले अब हाइड्रो पावरमा पनि 80-90 स्टकहरू देख्न सक्नुहुन्छ, त्यसमध्येबाट सबै स्टकहरूको चार्ट चाहिँ राम्रो हुन्छ भन्ने छैन होइन। तपाईँले यो हाइड्रो पावरको सेक्टरसँग कम्पेयर गरेर हेर्नुहोस् होइन, यस्तै प्रकृतिका तपाईँहरूले स्टकहरू भेट्नुहुन्छ भनेदेखि चाहिँ त्यसमा तपाईँले ट्रेडको लागि चाहिँ जान सक्नुहुन्छ। र त्यसै गरी अब हाइड्रो पावरमा हामीले सुपर ट्रेन्ड अनुसार पनि बाई सिग्नल चाहिँ अहिलेसम्म भ्यालिड नै भएर बसिरहेको देख्न सक्छौँ। र त्यसै गरी अब अन्य 1-2 स्टक हेरौँ है त। जस्तो कि हामीले आज चाहिँ अब मैले तपाईँहरूलाई यहाँबाट एनआरएनको बारेमा चाहिँ केही कुरा देखाउन चाहेँ है त। एनआरएनमा चाहिँ आज एउटा ल हेर्नुहोस् है त, एनआरएनको मार्केट प्राइस अहिले हेर्ने हो भनेदेखि चाहिँ हामीले 661 रहेको छ, तर यो कम्पनी पुग्नलाई चाहिँ 715 पनि पुग्यो
715 भनेको चाहिँ अलमोस्ट यसको 10% हो त्यो लेभल सम्म पनि पुग्यो तर क्लोज हुने बेलामा चाहिँ हामीले 61 मा क्लोज भएको देख्न सक्छौं भोल्युम एकदमै राइजिङ छ 6 लाख किता भन्दा बढी ट्रेड भएको पनि छ तर यसमा चाहिँ एउटा कुरा के भएको छ भने देखि चाहिँ खेलाडीहरुले के चलखेल गरेका छन् भने तपाईले यसको ओभरअल फ्लोर शीट हेर्नु भयो भने देखि चाहिँ यो चाहिँ फर्स्ट को भयो हैन लगभग हामी अन्तिम तिर जाऊ है त लाइनस अब यहाँसम्म चाहिँ ठीक छ फ्लोर शीट यहाँसम्म 58 बाट चाहिँ एकदमै एग्रेसिभली बाई देखिएको छ तर यहाँ पुगिसकेपछि यहाँबाट चाहिँ हामीले हेर्ने हो भने लगभग लाइनस है त यहाँबाट चाहिँ केही क्वान्टिटी मात्रै हामीले चाहिँ 61 63 तिर चाहिँ ट्रेड भएको देख्न सक्छौ 715 सम्म जति पनि क्वान्टिटी थियो त्यो 58 ले उठायो तर अन्तिम समयमा चाहिँ तल आएर चाहिँ के भएको छ त क्लोज भएको छ अब यो चाहिँ हामीले त सोचिरहेका हुन्छौं खेलाडीहरुले चाहिँ बढाउन कोसिस गरिरहेका छन् तर केरे बढ्न दिइरहेका छैनन् भनेर हामीले सोचिरहेका हुन्छौं अनि त्यसको नेक्स्ट डे मा चाहिँ हामी खरीदको लागि पनि गएका हुन्छौं हैन जान्छौं हैन धेरै जना जान्छौं के किनकि खेलाडीले यत्रो बढाउन खोजिरहेको छ 100-150 किताले चाहिँ कम्पनीको प्राइस चाहिँ सर्किटबाट चाहिँ एकदमै तल ल्याइएको छ लगभग 40-50 रुपैयाँ चाहिँ घटाइएको छ भन्ने तरिकाले सोचेर हामी बाइको लागि जाने गर्दछौं तर यो तपाईले जे सोच्नु भएको छ नि त्यो भनेको चाहिँ ठ्याक्कै उल्टो हुने गर्दछ के जो खेलाडीले यो एनआरएन को शेयर हैन जो खेलाडीले यो 660-61 को रेन्जमा छ यहाँबाट जो खेलाडीले 715 सम्म चाहिँ खाएको छ बाई गरेको छ त्यही खेलाडीले चाहिँ 661 मा ल्याएर चाहिँ त्यो जानाजान क्लोज गराएको हो के हैन त्यो जानाजान क्लोज गराएको किनकि हामी त भोलिको दिनमा खेलाडीले बढाउन कोसिस गरिरहेको छ तर यत्रो थोरै कित्ताले चाहिँ घटाइएको छ यो त बढ्छ बढाउँछन् नै भनेर हामी बाइको लागि गइन्छ अनि त्यतिबेला चाहिँ उनीहरुले आफ्नो कित्ता चाहिँ हामीलाई थमाइ दिन्छन् यो सबै कम्पनीमा चाहिँ हुँदैन हैन यो एनआरएन मा पनि नहोस् तर मैले चाहिँ एउटा शिक्षाको उद्देश्यले मात्रै गराएको हो हैन एनआरएन अब हामीले रेगुलर बढेको देखेता पनि पर्सेन्टको हिसाबले हेर्ने हो भने देखि चाहिँ लगभग हामीले त्यही 715 लाई नै हिसाब गर्छौं भने पनि लगभग 50% हाराहारी त बढेको रहेछ हैन तर अब सबै कम्पनीमा चाहिँ यो हुन्छ भन्ने छैन तर केही कम्पनीमा चाहिँ हामीले विगतको इतिहास हेर्छौं भने देखि चाहिँ त्यसरी चाहिँ सुरुमा सर्किट लाउने अनि थोरै क्वान्टिटीले चाहिँ तल घटाएर क्लोज गर्ने अनि अर्को दिन चाहिँ बायरहरु चाहिँ रिटेल बायरहरु चाहिँ आउँछन् अनि उनीहरुलाई चाहिँ कित्ता बढाउन केरे भिडाउने अनि आफू चाहिँ एक्जिट गर्ने सिस्टम चाहिँ हामीले यो स्टकमा त आज देखेका छौ हैन अब भोलि त्यो हुन्छ हुँदैन सेलर सेलिङ कतिको आउँछ आउँदैन त्यो त अब हेर्न बाँकी नै रहेको छ तर विगतमा हामीले जीयूएफएल मा हेर्छौ भने देखि चाहिँ जीयूएफएल मा बारम्बार त्यस्तो हुने गरेको थियो तपाईले हेर्नु हुन्छ भने देखि चाहिँ लगभग यति बेला पनि तपाईले हेर्न सक्नुहुन्छ हैन यो क्यान्डल र यो क्यान्डल हेर्न सक्नुहुन्छ त्यसपछि चाहिँ केही माथि पुग्यो तर यो लेभलमा चाहिँ डिस्ट्रिब्युसन गरियो के हैन अनि त्यसपछि चाहिँ यसको प्राइस चाहिँ धेरै माथि जान सकेन भनेपछि यस्तो किसिमले चाहिँ यदि त्यो क्यान्डलहरु फर्मेसन भएको छ यस्तो तरिकाले चाहिँ खेलाडीहरुले चाहिँ जबरजस्ती बढाउन खोजेको जस्तो गरेका छन् तर अरुले बढाउन नदिएको जस्तो चाहिँ तपाईले सोच्नु भएको छ भने त्यो चाहिँ गलत हुन सक्छ हो त्यसपछि एक दुई दिन तपाईले चाहिँ सर्ट टाइम फ्रेममा हो ठीक छ बढ्ने जस्तो छ धेरै माथि गएको छैन टेक्निकल्ली पनि ठीकै छ भने त्यस्तो अवस्थामा चाहिँ छोटो समयमा चाहिँ खातामा आएसी बेच्ने हिसाबले चाहिँ एन्ट्री गर्न सक्नुहुन्छ होइन म चाहिँ यसलाई चाहिँ राख्छु यो चाहिँ अझै माथि जान्छ भन्ने तरिकाले सोच्नु भयो भने त्यही जीयूएफएल को हालत हुन पनि सक्छ त्यसकारणले गर्दा यस्तो खाले चलखेलमा चाहिँ हामी जहिले पनि सतर्क चाहिँ हुनु पर्छ यदि हो त्यसरी बढाउन खोजिएको छ भने कम्पनीको प्राइस चाहिँ कुन रेन्जमा छ भनेर चाहिँ हामीले हेर्नु पर्छ यदि हो ठीक छ कम्पनीको प्राइस चाहिँ त्यस्तो धेरै माथि छैन टेक्निकल्ली हामीले चाहिँ ल मानौ धेरै कुरा हेर्नु परेन बोलिन्जर ब्यान्ड हेरौ सुपर ट्रेन्ड हेरौ हैन आरएसआई हेरौ एमएसडी हेरौ सजिला इन्डिकेटर फलो गरेर अनि इन्डिकेटर वाइज चाहिँ के कस्तो देखिएको छ त्यसको बारेमा जानेर हैन अलिकति तलै नै छ मुभ सुरु नहुँदै चाहिँ त्यस्तो प्रकृतिको देखिएको छ भने मात्रै हामी चाहिँ त्यसमा लाग्न सकिन्छ होइन भने एकदमै राइजिङ आएको छ अनि त्यस्तो स्टकमा चाहिँ हामी त्यतिबेला इन्ट्री गर्न गइयो भने चाहिँ के हुन सक्छ त हामी फसिन सक्छ त्यसकारणले गर्दा त्यसको बारेमा चाहिँ सतर्क नहुनुस् अब यो एनआरएन को केसमा चाहिँ अब एनआरएन हुन त त्यस्तो धेरै बढी नै सकेको त्यस्तो धेरै नै रिस्क भइसकेको अवस्था त छैन हैन तर तपाईहरुलाई चाहिँ एउटा यो आजको दिनमा चाहिँ त्यो भएको हुनाले तपाईहरुलाई चाहिँ यो एउटा शिक्षाको उद्देश्यले चाहिँ मैले भिडियो गराएको मात्रै हो तर अब एनआरएन को हेर्ने हो भने फ्रेश ब्रेकआउट छ हैन आज हल्का सेलिङ प्रेसर जस्तो क्यान्डल चाहिँ देखिएको हो तर अब आगामी दिनमा चाहिँ यो लगभग 800
हारासम्म चाहिँ पुग्न सक्ने सम्भावना पनि रहेको छ। त्यसकारणले गर्दा अब अहिलेको अवस्थामा जो साथीहरूसँग छ उहाँहरूले चाहिँ स्टिल होल्डमै बस्न सक्नुहुन्छ, किनकि सुपर ट्रेन्ड पनि अब पोजिटिभ नै छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्ड पनि हामीले माथि माथि गएको देख्न सक्छौँ। जति बेलासम्म मिड ब्यान्डभन्दा तल झर्दैन त्यति बेलासम्म तपाईँले होल्ड नै गरेर बस्न पनि सक्नुहुन्छ। एमएसिडी एउटा इन्डिकेटरलाई तपाईँले फलो गर्न पनि सक्नुहुन्छ, किनकि एमएसिडी लाइन र सिग्नल लाइन यसमा अहिले हेर्ने हो भने प्यारालल नै भएर गएका छन्। सो अब नयाँ इन्ट्रीको लागि चाहिँ त्यस्तो फ्रेस इन्ट्री चाहिँ नभए तापनि होइन तपाईँहरूसँग यदि छ भनेदेखि चाहिँ स्टिल होल्डमै बस्न चाहिँ सक्नुहुन्छ है त। आगामी केही दिनसम्म चाहिँ तपाईँहरूले वेट गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अवस्था हेरेर प्रफिट बुक अथवा स्टपलस त्यो तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। र यही प्रकृतिको कुरा चाहिँ हामीले आज केपिसिएलमा पनि देखेका छौँ है त। केपिसिएल कालिका पावर कम्पनी होइन, यो चाहिँ अब त्यस्तो धेरै ठुलो मुभ त आएको छैन, तर यो कम्पनी पनि हामीले माथि लगभग सर्किट लेभलमा पुगेको देख्यौँ होइन, 486 तर क्लोज चाहिँ 53 आएको छ कि। अब यसमा चाहिँ हामीले एमएसजेडीमा भर्खरै हुक बनेको देख्न सक्छौँ होइन, बोलिन्जर ब्यान्डमा पनि त्यस्तो नेगेटिभ त छैन, तर यसमा पनि प्रकृति चाहिँ त्यही नै हो होइन। अन्तिममा चाहिँ 10-20 कित्ताले मात्रै यसको चाहिँ घटाइएको छ, र त्यो चाहिँ तपाईँले सोच्नु होला रिटेलरले त्यसरी चाहिँ बढ्न नदिएका होलान् होइन, केही ग्रुपले नदिएका होलान् भनेर तपाईँले सोच्नु भएको होला। तर यदि त्यो सोच्नु भएको छ भने चाहिँ त्यो सोच चाहिँ गलत हो। जसले यो बढाउन खोजिरहेको छ अथवा जसले त्यसरी बढायो उसैले नै यो चाहिँ 10 कित्ता अन्तिममा बेचेर चाहिँ घटाउने हो कि। जस्तो कि यहाँ एउटै ब्रोकरबाट चाहिँ यसरी 10 कित्ता 453 ल्यायो नि, यो 86 पनि ट्रेड भयो तर क्लोज चाहिँ 53 आएर भएको छ। यो चाहिँ जसले त्यो सबै उठाएको छ उसैले नै घटाएको है त। त्यस कारणले गर्दा अब यसमा पनि त्यस्तो साह्रै रिक्स होला जस्तो त देखिँदैन, किनकि राम्रै कम्पनी हो होइन, यसको ट्रेन्ड पनि राम्रै नै देखिएको छ। तर कस्तो खाले कम्पनीमा हामी सतर्क हुनुपर्छ भनेदेखि चाहिँ यो केडिएल छ नि, हुन त केडिएल अझै पनि इन्डिकेटर वाइज त्यस्तो सेल सिग्नल आएको छैन, यहीँबाट चाहिँ पुल ब्याक हुन सक्ला होइन, अहिलेसम्म त अब होल्ड नै देखिएको छ यदि प्रफिट बुक गर्नुभएको छैन भने। तर तपाईँहरू चाहिँ यदि यस्तो अवस्थामा यसरी सर्किट लगाइरहेको अवस्था छ अनि त्यस्तो अवस्थामा यस्तो क्यान्डलमा चाहिँ हो ठिक छ बढाउन खोजेका छन् तर अन्तिममा चाहिँ घट्यो भनेर त्यति बेला हामी किन्न गइयो भनेदेखि चाहिँ मार्केटको सेन्टिमेन्ट नेगेटिभ भएको बेलामा तपाईँले किनिसकेपछि खातामा आउँदा 20-30% डाउन हुन सक्ने खतरा पनि हुनसक्छ। त्यस कारणले गर्दा यस्तो खतराबाट चाहिँ हामी जहिले पनि जोगिनुपर्छ। यदि त्यस्तो किसिमको चाहिँ चलखेल भएको छ भनेदेखि चाहिँ हामीले सबैभन्दा पहिले कम्पनीको प्राइस चाहिँ कहाँ छ, कम्पनीको ट्रेन्ड कस्तो छ, कम्पनीमा हामीले चाहिँ विभिन्न इन्डिकेटर त्यसको चाहिँ चार्टमा विभिन्न इन्डिकेटरको प्रयोग गरेर ती इन्डिकेटरहरूले चाहिँ हामीलाई के बताइरहेका छन् त्यो कुरा चाहिँ हेर्न जरुरी छ। अनि त्यसपछि मात्रै हामी बाइकको लागि जाने कि सेलको लागि जाने कि होल्डको लागि जाने त्यसपछि मात्रै चाहिँ हामीले डिसिजन लिने हो है त। त्यस कारणले गर्दा यदि धेरै नै बढेका कम्पनी, अब मैले आजको दिनमा एनआरएन र केपिसिएलको बारेमा तपाईँलाई भनेको छु, यी कम्पनीहरू भोलिदेखि बढ्दैनन् भन्न खोजेको होइन, तर यस्तै प्रकृतिले चाहिँ अन्य धेरै नै माथि गइसकेका कम्पनी धेरै नै बढेका कम्पनीमा यदि त्यस्तो किसिमको चाहिँ तपाईँले देख्नुहुन्छ भने त्यसपछि नयाँ इन्ट्रीको लागि चाहिँ हामी जाने होइन है त। त्यो कुरा चाहिँ बुझ्नु होला। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। र आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्।